राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एनसेल कर छली प्रकरणमा दलका प्रमुख दललाई पनि प्रभावमा पारेको आरोप लगाएका छन्। राप्रपा न्यायिक समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस विषयमा सशक्त रूपमा आवाज उठाउने भन्दै एनसेलमा भएको भ्रष्टाचार उजागर गर्ने बताएका छन्। उनले यस प्रकरणमा राप्रपाको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। एनसेल कर छली लगायतका भ्रष्टाचार विरुद्ध आफ्नो पार्टीले सदन र सडक दुवै ठाउँबाट सशक्त आवाज उठाउने उनले बताएका छन्। मुलुकको राजनीतिक व्यवस्था र अवस्थामाथि नै चुनौती दिने यस्ता खालका गतिविधिलाई परास्त गरेरै छाड्ने उनको भनाइ छ। शक्तिशाली व्यक्तिहरू, नेताहरू निकायहरूलाई प्रभावमा पारिसकेको देखिन्छ र सबै मौन रहेको देखिन्छ। सबैको मौनताको पृष्ठभूमिमा हामी इमान्दार रहँदा रहँदै पनि हामीले पनि नबुझेर चाहिँ आवाज नउठाउने स्थिति बन्न सक्छ। तर उहाँहरूले जसरी यसलाई विभिन्न माध्यमबाट उजागर गर्नु हो, त्यसले अब यो एउटा देशको जल्दो बल्दो मुद्दाको रूपमा रहनेछ। यो एनसेल प्रकरणमा भएका अनियमित, अनुचित, गैर कानुनी कारवाहीहरूले हाम्रो संरचना, संयन्त्र र व्यवस्था नै कति धमिरा लागिसकेको छ भन्ने कुरालाई पनि उजागर गरेको छ। र यदि यो एनसेल प्रकरणलाई सशक्त रूपमा लगेर यसलाई समाधान गर्न सक्यौँ भने केवल भ्रष्टाचारको एउटा काण्ड मात्र समाधान हुने होइन, व्यवस्था, संरचना र संयन्त्रमा लागेको धमिरा पनि सधैँको निमित्त नियन्त्रण र निराकरण गर्न सकिन्छ भन्ने उनले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै यस विरुद्ध जनतालाई जागरुक बनाउने बेला आएको धारणा पनि राखेका छन्।